दुई तीनटा कुरा के चर्चा छ भने यसो 2000-1000 मान्छे जम्मा हुँदैमा पूर्व राजा फेरि पनि चाहिँ म हुँ भन्ने किसिमको सोचिरहेको छ। यो देश गणतन्त्र आइसकेको छ, यो देश गणतन्त्र आइसकेपछि जनताको छोरा राष्ट्रपति हुने काम हुन्छ। कहीँ कुराहरू सामान्य रूपमा त्रुटि हुन्छ, सिक्दै जाने क्रम, तर देशको लोकतन्त्र सबभन्दा सुन्दर पक्ष हो गणतन्त्र, लोकतन्त्र। आज समावेशी, धर्मनिरपेक्षता, संघीयता, संघीय लोकतान्त्रिक गणतन्त्र जो एउटा सुन्दर पक्ष, आज आफ्नो अधिकारको कुरा हरेक मान्छे राख्न पाउँछ, योभन्दा कुनै सुन्दर पक्ष मानव जातिको लागि हुनै सक्दैन। त्यसर्थ गणतन्त्र नेपालको लागि सबभन्दा सुन्दर पक्ष र संसारको लागि सुन्दर पक्ष। त्यसर्थ पक्षगमन कोही जान सक्दैन र पक्षगमनतिर जाँदैन, राज्य पक्षगमनतिर जानै सक्दैन र जहिले पनि अग्रगमनतिर जान्छ र हामी अग्रगमनतिर नै अगाडि बढ्नुपर्छ। केही कुराहरू कहिलेकाहीँ प्रतिक्रान्ति हुनसक्छ, तर यो प्रतिक्रान्ति पनि होइन। राजा पूर्व राजा ठिक ठाउँमा बस्नुपर्छ, किनभने हामी उहाँलाई सम्मान दिएर नै बस् भन्ने गरेका छौँ आफ्नो ठिक ठाउँमा। यदि आफ्नो ठिक ठाउँमा भएन भने लाखौँ लाख जनताहरू यो जो गणतन्त्रको लागि आहुति या बलिदान, हजारौँ हजार साथीहरू बलिदान दिनुभयो या लाखौँ लाख साथीहरू चाहिँ सडकमा आउनु भयो, त्यो स्थिति अब चाहिँ फेरि पनि नहोस्। हाम्रो तर्फबाट यो देश एउटा सुशासन, एउटा यो देश ठिक तरिकाले चाहिँ हिँडिराखेको बेलामा, यो देशलाई हामी ठिक तरिकाले चाहिँ दिशा दिइराखेको बेलामा कसैले यदि खलबल्याउँछ भने हामी हाम्रो तर्फबाट र पत्रकारितामा जो लोकतन्त्रको पक्ष र गणतन्त्रको पक्ष लागिराख्नु पत्रकारसँग खबरदारी गर्नुपर्छ।